हामी यो चाहिँ विशेष मेरो आफ्नै गीत नो यहाँहरूले हेर्नु भएको छैन भने भर्खरै हेर्न सक्नुहुन्छ युट्युबबाट भर्खरै सार्वजनिक गरेका छौँ. मेरो छेउमा हामी सबैजना गीतसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ. दीपक गिरी नमस्कार, स्वागत छ यहाँलाई यस नेपालमा. र नो गीतका चाहिँ उहाँ मोडल हुनुहुन्छ, अरू पनि थुप्रै गीतमा मोडलिङ गर्नुभएको छ. आज चाहिँ विशेष नोकै बारेमा कुराकानी गर्नेछौँ. सालुजी नमस्ते, स्वागत छ यहाँलाई यस नेपालमा. ओके सालु गौतम, यहाँलाई धेरैलाई थाहा छ होला सालु गौतम यता हुनुहुन्छ, नायक हुनुहुन्छ, अनि त्यस्तै गरी म्युजिक भिडियो डिरेक्टर तेज गिरी नमस्ते, स्वागत छ यहाँलाई यस नेपालमा. हजुर तेज गिरी अलिकति पछि जस्तो लाग्यो. र भिडियोको बारेमा कुराकानी गर्नुपर्दाखेरि मेरो आवाजमा रहेको गीतको चाहिँ पहिलोपटक चाहिँ पोखरामा सुटिङ भएको हो र त्यो सुटिङ पनि भइसक्यो र भिडियो पनि अहिले भर्खरै हामीले सार्वजनिक गरेका छौँ. जस्तो खालको प्रतिक्रियाहरू भिडियो हेरेर अथवा भिडियो नहेरी फोटो हेरेर अडियो सुनेर प्रतिक्रिया दिनुभएको थियो, तपाईँहरूले दिनुभएको प्रतिक्रियाले मलाई असाध्यै खुसी बनाएको छ. त्यही खुसी चाहिँ व्यक्त गर्नको लागि आज यसरी तपाईँहरू समक्ष लाइभ छौँ भन्दा फरक पर्दैन. किनभने एउटा भिडियो बनाउनु भनेको चाहिँ सजिलो काम चाहिँ होइन. के भन्नुहुन्छ त डाइरेक्टर, कस्तो फिल भयो यहाँलाई नो भन्दै म्युजिक भिडियो बनाउँदाखेरि? आफ्नो कुरा सेयर गरिदिनु न अलिकति. फर्स्ट अफ अल त मैले जब यो गीत सुनेँ, गीत सुनिसकेपछि एकदम इन्ट्रेस्टेड थिएँ कि यो गीतमा मैले काम गर्ने जुन एउटा जिम्मेवारी तपाईँहरूले दिनुभयो, किनभने यो समय सापेक्ष अत्यन्तै सान्दर्भिक गीत छ. जुन गीतले एउटा गीतको एउटा मनोरञ्जनको साथसाथै एउटा सन्देश पनि राम्रो दिएको छ. वास्तवमा मानिसहरू तपाईँ शारीरिक रूपमा फिट हुनुपर्छ, जे जस्तो भए पनि जस्तो मौज मस्ती रमाइलो जे जस्तो भए पनि अन्तिममा भनेको मान्छेले चाहिँ एउटा सुखमय लाइफ चाहिँ बिताउन चाहन्छ. त्यो चाहिँ जुन एउटा यो गीतको सन्देश छ त्यही सन्देशलाई चाहिँ देखाउने गरी त्यो सन्देश व्यक्त गर्ने गरी चाहिँ यो भिडियो तयार गरिएको छ. जुन भिडियो तयार गर्दाखेरि केही गाह्रो साह्राहरू अप्ठ्याराहरू पनि भए, एउटा पानी मौसमले पोखराको वातावरण त्यस्तै छ, कुनै बेला के हुन्छ कुनै बेला के हुन्छ थाहा छैन. त्यो हुँदाहुँदै पनि एउटा चाहिँ हामीलाई मौसमले साथ नदिएर अलिकति राति राति 12-1 बजे 2 बजेसम्म जुन एउटा सुटिङ गर्नुपर्ने त्यसमा चाहिँ यो टिम मोडल दीपक गिरी अनि हाम्रो सालु गौतम हुनुहुन्छ अनि अरू साथीहरू टिमले चाहिँ एकदम सहयोग गरेको कारणले गर्दाखेरि एकदम सहज भयो जुन एउटा काम गर्न. आशा लगभग चाहिँ 1 दर्जनभन्दा बढी भिडियोहरू चाहिँ डाइरेक्सन गर्दाखेरिको मजा चाहिँ यो भिडियो गर्दा जस्तो मजा अझ अरू भिडियोमा आएको थिएन. र सबैले राम्रो काम गरिदिनु भएको छ. जहाँसम्म लाग्छ गीतको मर्मलाई चाहिँ यो भिडियोले मर्न दिएको छैन, गीतको मर्मलाई चाहिँ एउटा जीवितै बनाएको छ. गीत र भिडियोको चाहिँ एउटा कम्युनिकेसन मिलेको छ जुन यो सबै टिमले गर्दाखेरि, एक्टरहरू साथीहरू अरू सबजनै सपोर्टिङ टिमले गर्दाखेरि यो सम्भव भएको छ. र यहाँलाई पनि अब एकदम राम्रो गीत र त्यो गीतलाई पनि भिडियो बनाउन चाहिँ एउटा कोसिस गरेको छु. लाग्छ सबैजनाले यसलाई चाहिँ सकारात्मक रूपमा लिइदिनुहुन्छ र सम्पूर्णलाई म अनुरोध पनि गर्दछु यसबाट चाहिँ हामीले गरेको कामको चाहिँ सल्लाह सुझावहरू दिनुहोला. भोलिको दिनमा हामीलाई काम गर्नको लागि सजिलो हुनेछ, पृष्ठपोषण मिल्नेछ भन्छु. पक्कै पनि असाध्यै राम्रो कुरा राख्नुभयो. जसरी एउटा भिडियोलाई असाध्यै राम्रो बनाउनु भएको छ, एउटा डाइरेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ. त्यो भूमिका पनि निभाउनु भयो, गीतले मागेअनुसारको भिडियो पनि बनाउनु भयो. र फेरि पनि कुराकानी गर्नेछौँ सालुतिर गएमा. सालुको अनुभव कस्तो म्युजिक भिडियोमा भनिदिनु न, तपाईँको एक्सपिरियन्स सेयर गरिदिनु न. म्युजिक भिडियोमा है गीतै अलिकति फरक तरिकाको अनि फेरि अलिक विशुद्ध इन्टरटेनमेन्ट टाइपको गीत भएको कारणले चाहिँ अरूहरू गीतहरूभन्दा अलि रमाइलो नै भयो भन्नुपर्छ होइन. हामीले जति रमाइलो गऱ्यौँ छायाङ्कनको क्रममा चाहिँ दर्शक श्रोताहरूले चाहिँ गीत सुनेर प्लस चाहिँ म्युजिक भिडियो हेर्दाखेरि चाहिँ त्योभन्दा बढी मनोरञ्जन हुन्छ होला भन्ने धेरै आशा. पक्कै पनि यहाँले हेर्न सक्नुहुन्छ ब्युटिफुल सालुलाई मजाले म्युजिक भिडियोमा. र दीपक गिरी के भन्नुहुन्छ, उहाँ चाहिँ अब त्यो गीतको डनै हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ. वेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो म दीपक गिरीको तर्फबाट सादर नमस्कार. म्युजिक भिडियो साह्रै नै इन्ट्रेस्टिङ बनेको छ र मलाई चाहिँ विश्वास, पूर्ण विश्वास छ कि यो म्युजिक भिडियो हाम्रो योजना बहिनीले गाउनुभएको गानाको यो म्युजिक भिडियो चाहिँ एकदमै चल्ने छ र यसको बोलहरू पनि एकदम क्याची छ. त्यो कारणले गर्दाखेरि प्लिज एकचोटि यो भिडियोलाई चाहिँ हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्. मैले वेस्ट नेपालमा, वेस्ट नेपालको लाइभ च्याटमा यति बेला विश्रान्ति पार्टी प्यालेसमा छु भनिरहँदाखेरि विश्रान्ति पार्टी प्यालेसका ओनर हुनुहुन्छ दीपक गिरी दाई चाहिँ मेरो दाई पनि हुनुहुन्छ र यहाँहरूले धेरैले विश्रान्ति कहाँ छ भनेर मलाई क्वेसन गर्नुहुन्थ्यो. आज चाहिँ मैले यहाँलाई विश्रान्ति पार्टी प्यालेसका ओनरलाई पनि बहिनीको कुरा काटेँ मैले. अब मेरो व्यवसायले त म यो अब इभेन्टहरू गर्छु म होइन, तर प्लस मेरो चाहिँ यो कलाकारिता पनि अलिकति
चासोको विषय र इन्ट्रेस्टिङको विषय भएको भएरले गर्दा बहिनीको गाना असाध्यै मन पऱ्यो भनेर मैले डेढ डजनभन्दा बढी म्युजिक भिडियोहरूमा गरिसकेको छु र सिरियलहरूमा पनि गरिसकेको छु, मुभीमा पनि गरिसकेको छु एक दुईवटा. तर यो गानामा चाहिँ एकदम मेरो चाहिँ मनमा मनबाटै नै एकदम गरौँ गरौँ लाग्ने भएको भएर चाहिँ मैले यो गाना गरेको. आइएम सेटिस्फाइड, एकदम खुसी हुनुहुन्छ. यहाँले पनि म्युजिक भिडियो हेरेर प्रतिक्रिया दिनुहोला. सानो म्युजिक भिडियो गर्दाखेरिको कुनै रमाइलो क्षण सम्झिनुहुन्छ त्यति बेला? म्युजिक भिडियो गर्दाको रमाइलो छेड चाहिँ भन्दा पनि म्युजिक भिडियो सकेर फर्किँदा एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ म भन्दैछु. हामी टिमै गएको थियौँ यहाँबाट पोखरा गएको थियौँ सुटिङको लागि. फर्किने दौडमा चाहिँ गाडीको क्लच प्लेटै फेल भएर चाहिँ हामी रातभरि बाटोमा बस्नु पऱ्यो. त्यो चाहिँ एकदम अविस्मरणीय छोड बोतल दुःख भए पनि रमाइलो पनि भयो. त्यो भयो. अब भनिन्छ जिन्दगीमा जे हुन्छ राम्रोको लागि हुन्छ भनेर, त्यो मन बुझाउने बाटाहरू थुप्रै भेटिन्छ, खोज्न जानुपर्छ. तेजगिरीले डाइरेक्सन गर्नुभयो, पोखरा सबैजनाको चोइस पनि हो होइन. मेरो आवाजमा भएको चाहिँ पहिलोचोटि त्यहाँ छायाङ्कन भएको हो. के भन्नुहुन्छ दर्शकहरूलाई? नो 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 किन यो नो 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 गीतले यो मुभीमा जस्तै एउटा जुन एउटा सन्देश हुन्छ, त्यस्तै एउटा गीतमा पनि यो गीत हेरेर अन्तिमसम्म हेर्दाखेरि चाहिँ यसले एउटा केही न केही सन्देश चाहिँ दिएको छ. सन्देश कस्तो छ भन्दाखेरि, जे जस्तो भए पनि तपाईँको चाहिँ अहिले अब यङ जेनेरेसन लेडिजहरू चाहिँ यङ जेनेरेसनहरू रमाइलो गर्न खोज्छ यो टिन एजमा अथवा आफ्नो उमेरमा, अनि त्यो यङ उमेरमा चाहिँ रमाइलो गर्न खोज्छ. तर पछि लाइफ बिताउन चाहिँ जे जस्तो भयो सरल सिम्पल र सभ्य केटा नै खोज्छन् प्रायः जस्तो लेडिजहरूले भन्ने कुरा चाहिँ मैले यो भिडियोमा अनि मैले चाहिँ मेरो सेन्समा चाहिँ त्यो एउटा सन्देश दिन खोजेको छु. यो रफ अलिकति गीत पनि त्यही अनुसारको रमाइलो भएको कारण गर्दा भिडियोलाई पनि त्यही रफ तरिकाले बनाइएको छ. जहाँसम्म लाग्छ अब यहाँहरूले पक्का मन पराउनु हुनेछ र आगामी दिनमा पनि हामीलाई चाहिँ यस्तो काम गर्नको लागि अब सल्लाहहरू प्रदान गर्नुहुनेछ भनेर अपेक्षा लिएको छु. प्लिज यो भिडियो हेरिदिनु होला सबैजनाले. एकदम तपाईँहरूले दिएको पृष्ठपोषणलाई, तपाईँहरूले दिएको सल्लाह सुझावलाई चाहिँ हामी गायत्री मन्त्र सम्झेर र हृदयङ्गम गरेर अगाडि बढ्नेछौँ र आगामी दिनमा अझ राम्रो राम्रो काम गर्नेछौँ. पक्का पनि त्यो यहाँहरूलाई बाचा गर्नेछु र यो भिडियो चाहिँ अलिकति रमाइलो इन्ट्रेस्टिङ डिफ्रेन्ट बनाउन खोजिएको छ, यसबाट सन्देश पनि दिन खोजिएको छ. पक्का पनि अहिले मन पराउनु पक्कै पनि अब यही गीतलाई हामीले चारैजनाले एकसाथ गाएर सुनौँ, त्यसपछि भिडियो देखाउँछौँ दर्शकहरूलाई. तालीले अनि आवाजले साथ दिनुहोस् यस्तै मात्रै कामै. कोही जान्छन् योगाका क्लास, कोही जान्छन् जिममा, सारा संसार भुलेको छ सिलिम भन्ने धुनमा, जमाना सिलिमको फेसबुक र फिल्मको. Facebook.